सम्पूर्ण साथीहरूमा नमस्कार म गोकुलदेवटा केही दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ बालेन शाह र महेश बस्नेतको बारेमा यहाँहरूले अत्याधिक मनपराइदिनु भएको थियो आज त्यस्तै किसिमको अर्को भिडियो छ बालेन शाहको काममा यो अदालतले किन पटक पटक भाजो हालिरहेको छ भन्ने बारेमा चाहिँ मैले सानो भिडियो बनाउनु गइरहेको छु नेपालको त्यही अदालत हो एउटा गरिब गाउँको किसानले मुद्दा हाल्यो भने त्यो मुद्दाको फैसला हुन मुद्दाको सुनवाई हुन हजुरबाउले हालेको मुद्दा नाति पुस्तासम्म पर्खिनुपर्ने हुन्छ नाति पुस्ता आउँदा समेत त्यो मुद्दाको फैसला भइसकेको हुँदैन तर त्यही अदालतले एउटा बिचौलिया एउटा व्यापारी एउटा ठुलो घरनाको व्यक्ति एउटा भ्रष्टाचारी गयो भने आजको भोलि नै किन फैसला गर्छ जब काठमाडौँ महानगरको एउटा मेयर काठमाडौँको मुहार फेर्छु काठमाडौँलाई राम्रो बनाउँछु भनेर रा, अगाडि बढेको छ भने त्यसलाई त अदालतले साथ दिनुपर्ने हो नि किन अदालतले पटक पटक उसलाई अवरोध गरिरहेको छ बालेन शाह काम गर्न आएका युवा हुन् भन्ने कुरा त बालन शाहको फेसबुक हेरेर पनि थाहा हुन्छ उनी कति एग्रेसिभ छन् काम गर्नको लागि भनेर यति बेला उपमेयरले पनि बालन शाहलाई भरपुर सहयोग गरिरहेकी छन् ओडा अध्यक्षहरूले पनि बालेन्सालाई त्यस्तै समर्थन गरेका छन् जनताको त कुरै भएन जनता त सधैँ बालेन्साको पक्षमा छन् तर अदालतले पटक पटक बालेन्साको काममा भाँजो हाल्ने काम गरिरहेको छ जसरी फोहोर मैला व्यवस्थापनमा सुरुमा राजनीति कार्यकर्ताहरू का उठाएर सिसडोलमा बन्चारा डाँडामा जसरी बालेन्सालाई असफल बनाउने खेल खेलिँदै थियो राजनीति दलहरू बालेन्सालाई गिराउने काममा सफल हुन सकेन त्यहाँ बालेन्साले जिति छाडे अब अहिले फेरि अर्को तरिकाले जसरी बालेन्साले डोजर चलाइरहेका छन् नक्सा पास मिनाका भवनहरूमा खोला अतिक्रमण गरेर बनाएका घरहरूमा जसरी डोजर चलाइरहेका छन् त्यसमा पनि राजनीतिक दलहरू कोही खुलेर बोलेका छन् किन बोलेका छन् भने चुनाव आउँदैछ मक्सी चार गते यी असन्तुष्ट पक्षहरूले चाहिँ हामीलाई भोट हालिदिन्छन् कि भनेर एमाले पक्षहरू उनीहरूको समर्थन गरेका छन् सत्ता पक्षहरू चाहिँ हाम्रो भोट घट्छ कि भनेर बालको विरोध गर्न सकेका छैनन् बाँकी र अदालतको कुरा जब भ्रष्टाचारीको बलात्कारीको बिचौलियाको माफियाको मुद्दा आउँछ भने आजको भोलि सुनाइ गरिदिने काठमाडौँ महानगरको मुहार फेर्छु है भनेर अगाडि बढेको युवालाई किन पटक पटक अवरोध गरिँदैछ मेरै गिरिया जिल्ला म मा तनाउको मान्छे हो गोविन्दराज जोशी भ्रष्टाचारको मुद्दा लागेको बिस पच्चिस वर्ष भइसक्यो अझैसम्म उनको मुद्दा फैसला भएको छैन अझै पनि सर्वोच्चमा विचारा दिन्छ उनको मुद्दा यस्तो मुद्दाहरू चाँडै फैसला गरिदिनु न अनि पो जनतालाई राहत हुन्छ जहिले पनि बिचौलियाको मुद्दा चाँडै हेरिदिने भ्रष्टाचारीको मुद्दा चाँडै हेरिदिने विकास निर्माण काममा अवरोध गरिदिने एउटा मुद्दा लगाइदियो एउटा फैसला गरिदियो काम अड्केर बसेको हुन्छ सुरुमा उनले नर्विक अस्पतालबाट यो कामको थालनी गर्ने कोसिस गरेका थिए तर नर्विक अस्पतालमा उनी असफल भए उनलाई त्यहाँ असफल हुन बाध्य पारियो इमोसनल ब्ल्याकमेलिङ गरियो त्यहाँनिर जब चौबिस घन्टाको टाइम दिइसकेपछि अस्पतालले भत्काएन बालेन्सा डोजर लिएर गए तर त्यहाँनिर उनलाई अक्सिजन उनला प्लान्ट देखाइयो यो अक्सिजन प्लान्ट छ यो अस्पताल हो बिरामीहरू छन् भोलि असर गर्न सक्छ केही समय दिनुहोस् हामीलाई हामी आफै भत्काउँछौँ भनेर अस्पतालले भन्यो बालेन्साले पनि ठुलो मन गरेर हुन्छ ठिकै छ अब अस्पताल जस्तो ठाउँमा यसरी नभत्काउँ भनेर भने तर भोलिपल्ट के गर्यो अस्पतालले गएर मुद्दा हाल्यो पर्सिपल्ट अदालतले भन्यो खबरदार बालन शाह खबरदार महानगर नबादका है त्यो भनेर भनिदियो बालन शाह त्यहाँबाट पछि हट्न पर्यो जब काठमाडौँ महानगरको एउटा मेयर काठमाडौँको मुहार फेर्छु काठमाडौँलाई राम्रो बनाउँछु भनेर रा, अगाडि बढेको छ भने त्यसलाई त अदालतले साथ दिनुपर्ने हो नि किन अदालतले पटक पटक उसलाई अवरोध गरिरहेको छ काम गर्न कस कसले अवरोध गरिरहेका छन् कहाँ कहाँ समस्या छ भनेर उनले फेसबुकबाटै जानकारी गराइरहेका छन् सुरुमा उनले प्रचण्डप्रति निशाना गरे जसरी प्रचण्डको घरभेटीले काठमाडौँबाट फोहोर लिएर जाने बाटो सिस्टोलको बाटो बनाएका थिएन त्यसैले उनले सिधा प्रचण्डमाथि प्रहार गरे प्रचण्डज्यू यस्तो कान्छो ठेदारको घरमा बसेर नेपाल बनाउँछु भनेर कसरी सपना बाँड्न सक्नुभएको छ भनेर उनले प्रचण्डमाथि निशाना साधेका थिए त्यसपछि उनले सिधै सर्वोच्चप्रति निशाना गरे अब नक्सा पास गर्ने जिम्मा पनि सर्वोच्च अदालतलाई नै दिऊ है भनेर त्यसपछि उनले फेरि सर्वोच्चमै अर्को आक्रमण गरेका छन् भनेका छन् सर्वोच्चको पेसी पर्खिँदा पर्खिँदा मेरो यस्तो उमेर हुन्छ होला भनेर एउटा फोटो सार्वजनिक गरेका छन् त्यसपछि उनले अस्ति माधव कुमार नेपाल र विद्यादेवी भण्डारीलाई लक्षित गरेर तिन कुनेको एउटा फोटो सार्वजनिक गरेका छन् पचासौँ वर्षदेखि उनीहरूले समस्या समाधान नगरिदिएका कारण आज महानगरको यो हालत भएको छ भनेर उनले पोस्ट गरेका छन् आज फेरि उनले अदालतप्रति नै अर्को निशाना साँधेका छन् अदालतले यसै गरी विकास निर्माणको काममा भाँजो हाल्दै जाने हो भने काठमाडौँ महानगरपालिका कहिले पनि व्यवस्थित हुन सक्दैन त्यसै त नेपालको गलत राजनीति प्रक्रियाले गलत राजनीति व्यवस्थाले गर्दाखेरि काठमाडौँ महानगरपालिका अस्तव्यस्त छ जताततै ढल मिसाइदिएको छ कतै केही व्यवस्थै छैन सरकारी कार्यालयमा गयो हालत त्यस्तै छ अब केही गर्छु भनेर आएको युवालाई आए पनि कसैलाई साथ नदिने जनताले मात्र साथ दिएर त भएन नि देशको न्यायालयले साथ दिनु पऱ्यो राजनीतिक नेतृत्वहरूले साथ दिनु पऱ्यो कर्मचारीहरूले साथ दिनु पऱ्यो अनि पो सुन्दर महानगर बनाउन सकिन्छ त हाम्रा नेताहरू विदेशमा गएर फोटो खिचेर आएका हुन्छन् कस्तो राम्रो भन्छन् तर त्यहाँ गएर सिकेर हाम्रो देश पनि यस्तै बनाउनु पर्छ है भन्ने उनीहरूलाई कहिले पनि भएन घर आएपछि कसरी उनीहरू खल्ती गर्ने कसरी आफन्तलाई जागिर खुवाउने कसरी आफन्तको भलो चिताउने यति नै हो त्यही भएर बालेन शाह जस्ता युवाहरूलाई काम गर्न दिउँ अदालतले पनि वस्तुस्थिति बुझेर महानगरले के गर्न चाहेको छ चा, महानगरसँग पनि कोअर्डिनेट गरेर समस्याको समाधान गरौँ यसरी हचुवाको भरमा बिचौलियालाई भ्रष्टाचारीलाई कमिसनखोरहरूलाई फाइदा हुने तरिकाले मुद्दाको फैसला नगरौँ बरु गरिब दुःखी जनताहरूको मुद्दाको फैसला गरौँ अदालतमा धेरै विचारा दिन्छन् भ्रष्टाचारका मुद्दाहरू ती मुद्दाहरूलाई चाँडै सुनवाई गरिदिनु बरु जनताले त्यहाँबाट राहत पाउँछन् नि करोडौँ पैसा राज्यको सम्पत्ति लुटेर बसेका छन् यो विजय कुमार गर्सादारको हेर्नुहोस् ललिता निवास प्रकरण माधव कुमार नेपालको बालुवाटाको जग्गा प्रकरण यस्ता मुद्दाहरूमा चाँडै फैसला गरिदिए पो जनताहरू पनि खुसी हुन्छन् अदालतप्रति एउटा केही गर्छु भनेर आएको युवा छ उसको काममा भाँझो हालेको छ यता फैसला गरेको छ उता फैसला गरेको छ यसरी चाहिँ जनताहरू झन दुःखी हुन्छन् अदालतप्रति जनताहरूको विश्वास घुम्दै गएको छ अदालतप्रति तपाईँहरूको धारणा के छ अदालतले बालेन्स आएको का काम अवरोध गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला धन्यवाद